नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। हस्तलिखित राहदानी परिवर्तन भएर मेसिन रिडेबल बनेको पनि 3 वर्ष बित्यो। सुरुका दिनमा परराष्ट्र मन्त्रालय अन्तर्गतको केन्द्रीय राहदानी विभागबाट मात्रै देशभरिका व्यक्तिहरूलाई एमआरपी वितरण गरिन्थ्यो। 2 वर्ष यता प्रत्येक जिल्लाबाट एमआरपी वितरण गरिँदै आएको छ। तर केन्द्रीय राहदानी विभागमा भने 3 वर्ष पहिले जस्तो समस्या थियो, अहिले पनि उस्तै छ। राहदानी विभागको अव्यवस्थित व्यवस्थापनको मारमा परेका छन् सर्वसाधारण। पैसा तिरेर राहदानी लिन पनि कुनै युद्ध नै जिते जस्तो भनेको छ सर्वसाधारणलाई। बिहान झिसमिसमा आँखा मिच्दै राहदानी विभाग पुग्यो भने घाम अस्ताउने बेलासम्म पनि पालो आउन हम्मे हम्मे पर्छ। चर्को घाममा दिनभर सेकिनु पर्ने पीडाको त झन कुरै नगरौं। हेरौं यो रिपोर्ट। यो कस्तो विडम्बना! आफ्नै नागरिकले पैसा तिरेर एमआरपी लिन पनि यत्रो सङ्घर्ष गर्नुपर्ने। गाह्रै छ, गर्मीमा बस्नलाई अलिकति गाह्रै लागेको छ। ट्याक्कै 18 घण्टा भइसक्यो। 18 घण्टा एकदम गाह्रो छ। गाह्रो छ। तपाईँको के पाँड खोज्न गाह्रो, त्योभन्दा गाह्रो भइरहेको छ अहिले। सहज रूपमा अब दिनु चाहिँ पर्ने हो। टाढा टाढादेखि आइएको हुन्छ होइन, जिल्लामा दिए चाहिँ राम्रो हो। के यही हो त छिटो छरितो सेवा? एमआरपी लिनेको पीडा। अस्ति हामी यहाँनिर पेस्ने बेला पनि बिहान 4 बजेदेखि आएर लाइन बसेको होइन। लाइन बस्दाखेरि भरे कति 8 बजीतिर खुल्यो। त्यसमा पनि लाइन बस्दा बस्दा अब खासै सजिलो त छैन। अब हामी महिलाहरूको लागि चाहिँ अलिक कम नै हुन्छ र अलिक त्यति सजिलो नै छ। पुरुषहरूको लागि चाहिँ यसो हेर्दा अलिकति गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो मलाई त। हजुर। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागमा दिनहुँ सुनिने गुनासो हो यो। कार्यालय खुल्ने प्रत्येक दिन नै यहाँ यस्तै दृश्य देखिन्छ। गाह्रो भन्दा यत्रो नेट इन्टरनेटको समयमा जिल्लाबाट सिधै रेकर्डहरू पठाइदिने, त्यो नगरे कतिसम्म पनि यहाँ हुँदो रहेछ भने जिल्लाले छाप हानेको फोटो अनि यहाँ फोटो मिलेन भनेर फेरि फोटो खिच्न पठाएर 400 रुपियाँ फोटोमा लिएर यहाँ भित्रको कनेक्सन यस्तो हुँदो रहेछ। हेर्नुहोस्, एकजना मेरो कालीकोटको एकजना भाइ आएको थियो कलेजमा पढ्दा, चिन्जाहरूको उसको एउटा नाममा मिस्टेक भइदिएछ। जबकि यहाँ कम्प्युटर टाइप गर्ने व्यक्तिले आफ्नो मान्छे राखेर यहाँ टाइपिङ गराएको छ, उसलाई सर्टेन पैसा दिएर उसले टाइपिङमा मिस्टेक गर्दा पछि फेरि कालीकोट गएर फेरि 15,000 खर्च गरेर जान आउनु पर्यो। यहाँ उसको बस्ने ठाउँ छैन, होटेलमा बस्नु पर्यो। एकजना यहीँभित्र कर्मचारीको लापरवाहीले गर्दा उसले 10,000 तिरेको छ, प्लस 25,000 उल्टे खर्च गरेर फेरि गर्नु परेको छ। मानिसको खचाखच भिड, अस्तव्यस्त व्यवस्थापन। यही स्थानमा यस्तो दृश्य देखिएको 3 वर्ष बितिसक्यो। तर समस्या घट्नुको साटो झन्झन बढ्दैछ। अनि एमआरपी व्यवस्थापन गर्न बसेका निकायहरू चाहिँ यो दृश्य टुलु टुलु हेरिरहेका छन्। सर्वसाधारणको पीडा सुन्ने कोही छैन। उनीहरू अस्तव्यस्त व्यवस्थापनका बावजुद पनि आफ्नो काम सक्ने मेसोमा देखिन्छन्। विदेशी युवाको संख्या बढेसँगै राहदानी बनाउने युवाको भिड पनि बढेको छ। सरकारले सन् 2015बाट हस्तलिखित राहदानी नचल्ने व्यवस्था गरेपछि त काठमाडौँको केन्द्रीय राहदानी विभागमा एमआरपी बनाउनेको भिड थेगी नसक्नु छ। यो सरकारको कमजोरी हो। गभर्मेन्टले चाहिँ एउटा सिस्टम बनाउन सक्नुपर्ने हो, उसले सिस्टम बनाउन सकेका छैन होइन। अब 10,000 तिरिया छ, 7 दिनमा पासपोर्ट लिन आउनु भनेर भन्छ। अब यो गति देखिहाल्नु भयो। यहाँ दुर्गम गाउँदेखि बसे है, अब 10औं दिन 15औं दिन बसे है यहाँ। अब यस्तो भइरहेको छ। अब सरकारलाई आनन्दै छ, परराष्ट्र मन्त्रालय के हेरेको छ, कसो गरेको त्यो त
अब यहाँ प्रत्यक्ष देखिरहनु भएको छ। अब हामीले भन्नुपर्ने कुरै केही पनि छैन। 3 वर्ष अघि पनि राहदानी लिनका लागि सर्वसाधारणले यस्तै शास्ति भोग्नु पर्थ्यो। अहिले पनि सर्वसाधारणको शास्ति घटेको छैन। आखिर किन सुल्झिएन त समस्या? 6 महिना अगाडि हाम्रो 3वटा काउन्टर थियो भने अहिले हामीले रिसिभिङ काउन्टर बढाएर 9वटा काउन्टर बनाएका छौँ। त्यसले गर्दा मानिसलाई धेरै बेर कुर्न नपर्ने, राति आएर 15 घण्टा कुर्न नपर्नेको त व्यवस्था भइ नै सकेको छ होइन। अहिले वैशाख 2 गतेबाट हामीले 9वटा काउन्टर बनायौँ। अनि त्यसले गर्दा अब अहिले हामीले गर्न खोजेको चाहिँ के छ भने वितरणको लागि बिहानैदेखि, अहिले वितरणको 2 बजेदेखि मात्रै छ डेलिभरीको, त्यसलाई चाहिँ अब बिहानैदेखि कसरी गर्न सकिन्छ भनेर अहिले हामी गृह कार्य गरिरहेका छौँ। विभागका अनुसार अहिले विभिन्न जिल्लाका संयोजन केन्द्र, विदेशी दूतावास समेत गरी राहदानीका लागि दैनिक 8000 आवेदन आउँछन्। तर अहिले विभागसँग भएको स्रोत साधनले दिनमा 4000 मात्रै एमआरपी छपाई गर्न सक्छ। आवेदकहरूको संख्या बढेसँगै मानिसहरूलाई हामीले दिनुपर्ने सेवामा त्यही रूपमा तदारुकता, उनीहरूले पाउने सहजता उत्पन्न हुन नसक्नु स्वाभाविक नै हो। हामीले गर्न नसकेका होलाम कतिपय ठाउँमा, तर उनीहरूलाई हुन सक्नेसम्म हामीले सुविधा सम्पन्न तरिकाले अब यत्रो संख्यामा तपाईँ दैनिक रूपमा यही राजधानी विभागमा तपाईँले देखिरहनु भएको छ, बाहिर खिच्नु पनि भयो होला, लगभग 6000 मान्छे दैनिकका दिन आउँदाखेरि 3000 आवेदन गर्न आउने, 3000 लिन आउने गर्दाखेरि दैनिक रूपमा त त्यो नै प्रश्न देखियो। त्यसपछि पुराना राजधानीको पेन्डिङ हुन्छ, लिन आएका हुन्छन्, ती अर्का 1-1.5 हुन्छ, लगभग 8000 मानिसहरू दैनिक रूपमा यहाँबाट सेवा प्राप्त गरिरहेकै अवस्था हो। त्यसमा अब त्यसलाई सुव्यवस्थित गर्नमा हामी विभिन्न किसिमको प्रोग्राम गरि नै रहेछौँ। उहाँहरूलाई भित्र कसरी राख्ने, कसरी सुव्यवस्थित रूपमा उहाँहरूलाई दिने भने हामीसँग भएको रिसोर्सेस जुन जनशक्ति छ, अन्य भौतिक सुविधा सरसुविधा जे छ त्यसबाट हामी प्रयासरत नै छौँ। अब त्यसमा हाम्रो निरन्तर प्रयत्न रहनेछ। विभागले दैनिक 6000 एमआरपी बनाउने गरेको छ। हालसम्म नेपालमा 20 लाख एमआरपी वितरण भइसकेको छ। सन् 2015 को नोभेम्बरसम्म 10 लाख हस्तलिखित राहदानीको सट्टा एमआरपी बनाइसक्नु पर्ने बाध्यता छ। विभागबाट द्रुत सेवाका नाममा दोब्बर दस्तुर लिएकोमा पनि सेवाग्राही सन्तुष्ट छैनन्। एक सातामै सेवा दिन सक्ने भए 5000 को सट्टा 10000 किन लिनु पर्यो? दोब्बर दस्तुरको नीतिलाई लिएर सुरुदेखि नै राहदानी जस्तो सेवामा पनि राज्यले आफ्नै नागरिकसँग व्यापार गरिरहेको गुनासो सर्वत्र छ। पछिल्लो समय राहदानी बनाउनेको संख्या झन्झन बढ्दैछ। एमआरपी लिनेको चाप अत्यन्त बढेको छ। दैनिक रूपमा 3000 देखि 3200-3300 जना त हामी कहाँ जरुरीबाट नै बनाउन आउने थालेका छन् होइन। त्यसै जिल्ला 75 जिल्ला प्रशासन कार्यालयहरूबाट र विदेशस्थित नेपाली नियोगहरूबाट पनि त्यत्तिकै रूपमा दैनिक रूपमा हामी कहाँ प्राप्त भइरहेको छ। तथ्याङ्क अनुसार खाडीका मुलुकमा रोजगारीका लागि जाने मात्र होइन, पढ्नका लागि विदेशीको संख्या पनि बढिरहेको देखिन्छ। अहिले द्रुत गतिको सेवा मात्र दिने राहदानी विभागमा मात्रै दैनिक करिब 2000 आवेदन पर्छन्। यसैगरी देशभरका जिल्ला प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली दूतावास र अन्य नियोगबाट गरी हरेक दिन 4000 निवेदन पर्ने गरेका छन्। तर माग अनुरूप राहदानी सहज रूपमा वितरण हुन सकेको छैन। राहदानी उत्पादन जुन संख्या बढेको छ नि, त्यो यो गत महिनादेखि नै हामीले उत्पादन बढाउन सफल भएका हौँ। 4000 मात्रै थियो भने अहिले हाम्रो 6000 दैनिक रूपमा उत्पादन छ भनिसकेपछि अब राहदानी त जिल्लाहरूमा समयमा अवश्य नै पुग्छ र पुर्याउने हाम्रो प्रयत्न रहन्छ। त्यो जिल्लामा राहदानी पुगिसकेपछि मानिसहरूले 20 दिन 1 महिनामा राहदानी पाउने अवस्था सिर्जना हुनासाथ उहाँहरू डबल दस्तुर तिरेर काठमाडौँबाट बनाइरहनु पर्ने अवस्था उहाँहरूलाई रहँदैन र यो क्रमिक रूपमा उहाँहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको नियम अनुसार सन् 2015 नोभेम्बरदेखि हस्तलिखित राहदानीले विश्वभर मान्यता पाउँदैन। दैनिक सयौंको संख्यामा विदेशीयका जनशक्ति त रोक्न सकेन, दोब्बर दस्तुर असुलेर आफ्ना नागरिकलाई पासपोर्ट पनि सजिलै दिन सकेको छैन राज्यले। 1 दिन होइन, 2 दिन होइन, अनि 1 महिना 2 महिना पनि होइन। एमआरपी लिनकै लागि वर्षौंदेखि सर्वसाधारणले यस्तो शास्ति भोगिरहँदा पनि यसतर्फ ध्यान जान नसक्नु सरकारवालाको लाचारी हो। नारामा प्रयोग गरिने छिटो छरितो सेवा व्यवहारमा पनि कार्यान्वयन हुनु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
सेवाग्राहीलाई छिटो छरितो सेवा भन्ने सरकारी कार्यालयको नारा छ, तर त्यो नारा व्यवहारमा भने कार्यान्वयन भएको छैन। विभागले जति नै व्यवस्थित गरेको बताए पनि 3 वर्ष पहिले सर्वसाधारणले जुन पीडा भोगे अहिले पनि त्यही पीडा भोगिरहेका छन्। आखिर किन व्यवस्थित हुन सकेन एमआरपी वितरण? यो सम्बन्धमा सरकारवालाको ध्यान जानै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली राहदानी बंगलादेशी र तिब्बती नागरिकलाई बेचिने गरेको रहस्य सार्वजनिक गर्नेछौं, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कहिले नक्कली सर्टिफिकेटको किनबेच त कहिले नक्कली लाइसेन्सको व्यापार। यो वा त्यो बहानामा अहिले किर्ते धन्दा निकै फस्टाएको छ। रातारात धनी हुने महत्वाकांक्षाका कारण मानिसहरूको मनोवृत्ति आपराधिक बन्दै गएको छ। कसैलाई कसैको मतलब छैन। जसरी हुन्छ आफ्नो खल्ती भर्न पाए पुग्यो। केही दिन अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले राहदानी बेच्ने एउटा गिरोहलाई नियन्त्रणमा लिएर सार्वजनिक गर्यो। त्यो गिरोहले वैदेशिक रोजगारका लागि विदेश जान लागेका 25 जनाको राहदानी बंगलादेशी नागरिकलाई बेचेको खुलासा भएको छ। त्यति मात्र होइन, घटना बाहिर आएसँगै राहदानी बेच्ने काममा कन्सल्टेन्सी र मेन पावरहरू नै सक्रिय हुने गरेको रहस्य पनि खुलेको छ। यति मात्र होइन, परराष्ट्र मन्त्रालयका कर्मचारीकै मिलेमतोमा राहदानी बिक्री हुने गरेको तथ्य समेत सार्वजनिक भएको छ। हेरौं यो रिपोर्ट। राहदानीको व्यापार। सक्रिय गिरोह। विदेशीको हातमा नेपाली राहदानी। कन्सल्टेन्सी, म्यान पावर र कर्मचारी नै मतिया। 2071 जेठ 5 गते नेपाली राहदानी बंगलादेशीलाई बेच्ने एउटा गिरोहका 2 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गर्यो। को परे त प्रहरी फन्दामा। पूर्ण बहादुर मगर, सञ्चालक आरपी इन्टरनेशनल कन्सल्टेन्सी। कुमारी पुन, सञ्चालक अल जरिफा म्यान पावर। यिनीहरूले रोजगारीका लागि विदेश जान लागेका 25 नेपालीको हस्तलिखित राहदानी बंगलादेशीलाई बेचेको खुलासा भएको छ। अहिले 25 मध्ये 11 जनाको राहदानी भने प्रहरीले फिर्ता ल्याएको छ। साउदी अरबको भिजा लागेका यी राहदानी बंगलादेशी नागरिक मोहम्मद देलारलाई 29,50,000 रुपैयाँमा बिक्री गरिएको प्रहरीको दाबी छ। 29,50,000 पूर्णबहादुर मगरले बुझिदिएको। पूर्णबहादुर आरपी इन्टरनेसनलका सञ्चालक पनि हुन् र सो 29,50,000 मध्ये 19,50,000 देवी प्रसाद काफ्लेलाई बुझाइ बाँकी रकम स्वयंले राखेको। त्यस्तै माघ 14 गते 70 साल माघ 14 गते कमल सापकोटाले वैदेशिक रोजगार विभागमा देवी प्रसाद काफ्ले र पूर्णबहादुर मगरले निजको कम्पनीबाट प्रोसेस गरी भिसा लगाएको राहदानी दुरुपयोग गरेको भनी निवेदन दिएको र क्षतिपूर्ति बापत कमल सापकोटालाई देवी प्रसाद काफ्लेले पूर्णबहादुर मगरले भिसा प्रोसेस र भिसा क्यान्सलेसन बापत 12,50,000 दिएको। अझ गिरोहका मुख्य नायकी भनिएका 5 थरका देवी प्रसाद काफ्ले भने अझै फरार छन्। को हुन् फरार अभियुक्त? प्रहरीका अनुसार यो घटनाको मुख्य योजनाकार नै देवी प्रसाद काफ्ले हुन्। उनले नै पूर्ण बहादुर मगरसँग मिली भिसा लागेका नेपाली राहदानीमा फोटो परिवर्तन गरी बंगलादेशीलाई बेचेका थिए। भिसा स्ट्याम्पिङ गरेर फिर्ता प्राप्त भएका 100 राहदानी मध्ये देवी प्रसाद काफ्लेले आफ्नो 25 राहदानीको उनले जुन आफूले 25 सङ्कलन गरेथे
100वटा पठाएमध्ये 25वटा देवी प्रसाद काफ्लेले सङ्कलन गरेछन् र त्यो 25वटाको प्रतिलिपि स्क्यान गरी आरपी इन्टरनेसनलका पूर्णबहादुर मगरसँग मिली आरपी इन्टरनेसनलको अफिसियल इमेल rpinternational@gmail.com बाट बङ्गलादेशका मोहम्मद देलावर हुसेनको इमेल deलावर29@yahoo.com मा पठाउँछन् बिक्रीको लागि। त्यसो त काफले यस अघि पनि ठगी मुद्दामा पक्राउ परेर धरौटीमा छुटेका व्यक्ति हुन्। यिनले संयुक्त अरब इमिरेट अबुधाबीको QBG सेक्युरिटी कम्पनीको नक्कली इमेल बनाएर आफ्नो NCF इम्प्लोइमेन्ट सर्भिस सिनामङ्गलको नाममा इमेल आएको भन्दै विभिन्न व्यक्तिबाट 29,85,000 रुपैयाँ ठगी गरेका थिए। त्यही मुद्दामा उनी जिल्ला अदालत काठमाडौँबाट 29 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। प्रहरीका अनुसार यी 3 जनाले वैदेशिक रोजगारीमा जान आउनेबाट भिसा लगाइदिने भन्दै राहदानी लैजाने गरेका थिए। भिसा लागेपछि त्यसलाई चर्को मूल्यमा बङ्गलादेशीलाई बेच्ने गरेको पाइएको छ। खाडी मुलुकले भिसा दिन छाडेपछि बङ्गलादेशीहरू परिचय बदलेर नेपाली बनी विदेश जाने गरेका छन्। कसरी बेचियो राहदानी? सुरुमा साउदी अरबको अल एमा कम्पनीबाट KL इम्प्लोइमेन्ट सर्भिस प्रणालीलाई फ्री भिसा र टिकटमा 100 जना कामदारको माग आयो। यसका लागि त्यो कम्पनीले वैदेशिक रोजगार विभागबाट 25 जनाको श्रम स्वीकृति लियो। त्यसपछि यिनीहरूले त्यही राहदानी बङ्गलादेशका मोहम्मद देलवार हुसेनलाई बेचेका हुन्। यिनीहरूले 1 जनाको राहदानीलाई 1 लाखदेखि 3 लाख रुपैयाँसम्म बेचेको प्रहरीको भनाइ छ। राहदानी बेच्ने व्यक्ति कसरी परे प्रहरी फन्दामा? भिसा लगाएको राहदानी बङ्गलादेशी नागरिकलाई बिक्री भएको सूचना पाए लगतै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। यता राहदानी बेचिसकेपछि कुमारपुरीले राहदानी पुरानो बानेश्वर स्थित एक होटलमा पार्किङ गरेको गाडीबाट हराएको भन्दै महानगरीय प्रहरी वृत्त गौशालामा उजुरी दिए। प्रहरीले सोधपुछ गर्दा उजुरी झुट्टो भएको पत्ता लाग्यो। अन्ततः यिनीहरू प्रहरी फन्दामा परे। यो घटनाबाट कामदारलाई विदेश पठाउने संस्था नै राहदानी बेच्ने काममा संलग्न हुने गरेको रहस्य खुलेको छ। बङ्गलादेशी मात्र होइन, तिब्बतीहरूलाई समेत नेपालको MRP बिक्री गर्ने गरेको बुझिएको छ। यसमा परराष्ट्र मन्त्रालय र अध्यागमनका कर्मचारी सहित दलालको संगठित गिरोह नै सक्रिय रहेको बुझिएको छ। यो विषयमा पनि प्रहरीले अनुसन्धान अघि बढाउनु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्ने, काठमाडौँ। नागरिकता अनि राहदानी भनेको हाम्रो पहिचान हो, तर यो पहिचानको खुलेआम रूपमा बिक्री भइरहेको छ। यसरी राहदानी विदेशी नागरिकको हातमा पुग्दा ती नागरिक विदेशमा पुगेर कुनै अपराध गरे पनि त्यसको दोष नेपालीले भोग्नुपर्छ। यसले अपराधका घटनालाई थप मलजल पुर्याउँदै गएको छ। यस्ता विषयमा सरकारवालाको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 42330704 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।